Hello. Good morning from Pokhara. आज तक्कलाई Mustang जानु चाहिँ अहिले चाहिँ जाने कति बज्यो? 7 बजिसक्यो। 6 बजे ल छिटो गर्न झोला छिटो बोक्नु त चाहिँ त्यो झोला बोकेर हिँड्ने। हाम्रो चाहिँ चना अन्डा खाइदिनु ल न। चिया कस्तो छ चना अन्डा? कस्तो छ चना अन्डा? मिठो छ। हामी पनि टेस्ट हाल्नु पनि नजा कस्तो रहेछ। हेलो हामी चाहिँ भर्खर यता ह्याम्जा पुगेको यो चाहिँ ह्याम्जाको बाटो स्टार्ट भयो। अब हाम्रो ह्याम्जाको बाटो छ अरे दामी हो नि हो। यहाँनिर एक घन्टा हात्नै पऱ्यो। बिहानको 8:15 भइसक्यो यार। बिहान 6 बजे उठेर जाने भनेको पनि यताउति गर्दा ढिलो भइसक्यो। हामी चाहिँ अहिले यो लुम्लेबाट तल झर्दै हो। अनि अगाडिको दाइहरू पनि बिस्तारै जाँदै गर्दो रहेछ। दाइहरू चाहिँ क्या इन्जोय गरिराख्नु भएको पछाडि बसेर है खुल्ला ठाउँमा बसेछ। खाँदै गिटार बजाउँदै गाना गाउँदै बसिरहेको हल्का हामी पनि भिडियो बनाउँदै हिँड्नु भनेको थिएँ। अनि के गाइज यार सब्सक्राइब गरिदिनु न यार मलाई यार। सब्सक्राइब नो सपोर्ट नो वान सपोर्ट यार वाइ दिस इज नट गुड यार गाइज। सपोर्ट गरौँ सानो युजरहरूलाई। यहाँ न पहिला अर्कै खालको थियो अहिले चाहिँ यतापट्टिको यो पसल हटाएको त रहेछ पसल छ भित्र तर अर्कै बनाएको छ। अन्त अस्ति त यहाँनिर त पुरा लाली गुराँस बेच्न राख्थ्यो कि यहाँनिर। मैले झन् एउटा किन्नु पर्ला है यो सालको फर्स्ट लाली गुराँस भनेर। म अहिलेसम्म यो सालमा एउटा पनि लाली गुराँस चिपेकै छैन, हात छोकै छैन। अब म भिडियो बनाउँदै गर्छु के अरे लामो भिडियोहरू भयो भने चाहिँ म काटिदिन्छु। अब म त त्यो भ्लगहरू त्यस्तो साह्रो भन्दा पनि त्यो मेमोरिजको लागि चाहिँ आफ्नो युट्युब च्यानलमा चाहिँ हल्का पोस्ट हानेर राखौँ न है। अब फोन भन्ने कुरा चाहिँ त्यस्तै हो, फोन चेन्ज हुन्छ, मान्छे कहाँबाट कहाँ पुगेको हुन्छ यताउति। अनि आफ्नो युट्युब च्यानलमा पोस्ट गरेर राखिराख्यो भने पनि पछिसम्म हेर्न काम लाग्छ नि त। सो म चाहिँ अनि भिडियो बनाउँदै पोस्ट गर्छु। अब हेरौँ के हुन्छ। हामी चाहिँ बेनी पुगेर खाना खाने कार्यक्रम चलिरहेको होइन। के छ गर्मी भयो? स्थिति कस्तो छ? ढाड दुखाइ ज्यान दुखाइ अरू सब ठिक छ? अब दुःख पाउँछ ज्यानले। अब चाहिँ हामी यहाँ खाना खाइदिउँ टक्क लगाएर खाना। कति बजी अहिले? 11 बजी हामी घरबाट 8 बजी हिँडेको 3 घन्टा लाग्यो हिँड्नलाई। अब खाना खाएर जाम हेरौँ कस्तो के छ कस्तो छ। हाम्रो खाना बल्ल आयो। टु लेट खाना परिहालौँ जस्तो भयो। यहाँ सानिहालौँ न त। हेलो गाइज वेलकम ब्याक। हामी चाहिँ बेनीबाट खाना खाएर हिँडेको। यतापट्टिको बाटो चाहिँ अलि बनाउँदै रहेछ भर्खर जो अफ रोड नै थियो भने यहाँनिरको यो बाटो चाहिँ मलाई एकदम मनपर्छ कि। अनि मैले यति बाटोमा खिच्नको लागि पनि यहाँ साइडमा रोकेर भ्लग गरेको। यहाँनिरको बाटो चाहिँ है म 3 चोटि भयो कि मुस्ताङ आएको। अनि 3 चोटि नै सेम
अलिकति डेन्जरस छ कि गर्मी यार झन् यहाँनिर धुलो उड्यो भनेर हेलमेट लगाइदिए गएँ यस्तो डेन्जर गर्मी भयो अनुहार त पुरै कुक्कारमा हालेर सुठी लाग्यो जस्तो बाफिरहेको हौ डेन्जर धुलो धुलो जोल्टिङहरूमा अथवा कति ब्रेक हान्नु पऱ्यो भने अगाडिको ब्रेक र पछाडिको ब्रेक मिक्स गरेर हान्छु कि त बेसी के वाला साउन्ड आउँछ भनेर के भन्ने कि कति ठाउँमा चाहिँ त्यो ब्रेक सुल हो है ब्रेक सुल के हो भन्ने त्यो वाला चेन्ज गर्नु पर्छ भनेर मैले 1 हप्तामा 3टा ब्रेक सुल चेन्ज गरेको डेली गएर भिजेर होला चिसो भएर होला भनौँ भने पनि पानी नपरेको बेलामा त कसरी चिसो हुन्छ पानी नपरेको बेलामा चिसो हुन नपर्ने नि त कतातिर खिच्छ भिडियो मैले भिडियो त खिचेछु हेलमेट तलमाथि भएको है त अनि हल्दिरहेको छ कि यो चाहिँ हाम्रो रुप्से झरना चाहिँ सानो रहेछ है अहिले त त्यस्तो साथीहरू चाहिँ नरहेछ तर यहाँ इन्डियनहरू चाहिँ यस्तो धेरै छ यार वेलकम ब्याक टु माई ब्लग अनि यो चाहिँ खै यो ठाउँलाई के भन्छ यार रुप्से घर झर्ना कटेपछि ठाउँ नि त अनि यो चाहिँ अलिक कस्तो डेन्जर यो ठाउँ थियो नि त यसरी बाटो चाहिँ दिदीले भिडियो खिचिरहेको अरे कि यो वाला बाटो चाहिँ मलाई यस्तो डेन्जर डर लाग्थ्यो हो पहिला फर्स्टचोटि आउँदाखेरि है अनि सेकेन्डचोटि आउँदा चाहिँ आफै चलाएर आएको भएर ठिकै लाग्छ अनि यो वाला बाटो फेरि यस्तो डेन्जर छ नि त मुनि काली गण्डकी अनि एकदम हाइटीमा छ नि त मलाई यस्तो डर लाग्छ कि अनि यहाँनिरको यो टर्निङको पुल छ नि यो चाहिँ मलाई दामी लाग्छ कि यो पुलबाट हेर्नुपर्छ मुनि यस्तो डेन्जरस भ्यू छ यार खतरा छ त गाडी त यार हामी त त्यही छिटो हिँड्यो घरबाट अनि बाटोमा पनि त्यति साह्रो धेरै बेर बसेन कि बस्दै आए पनि हल्का रेस्ट गर्ने हिँडिहाल्ने रेस्ट गर्ने हिँडिहाल्ने भयो कि कम्छ नि त अनि यहाँनिरबाट जस्तो दामी लाग्छ कि हाम्रो यो मुस्ताङ भन्ने बित्तिकै यही बाटो भाइरल हुन्छ नि त थाहा छ त सबलाई मुस्ताङमा केटाहरू ग्याङ मुस्ताङमा भन्ने गीत डेन्जर हाल्छ नि यो बाटोको अनि म सेकेन्डचोटि आउँदा चाहिँ यहाँनिर यो टर्निङ बाटो चाहिँ बाटो बन्दै थियो कि माथि टर्निङबाट माथि तर यस्तो टुमल धुलो छ यार आज त यार गाइस यतिको बाटो भएपछि त त्यो बिहान 8 बजीतिर हिँड्यो भने पनि अझ हिँडाइ अनुसार अझ चाँडै हिँड्यो भने त 3-4 बजीतिर पनि पुग्दो रहेछ यार हेलो गाइस अहिले चाहिँ यो घाँसहरू के भन्नु ठाउँमा हो कि बाटो त अहिले राम्रै छ तर धुलो चाहिँ लास्ट धुलो छ कि आउनु त म सिङ्गल नै हो है हातहरू पनि दुखेको थियो अब हल्का हिँडेपछि त दुखिहाल्छ है त्यही पनि बाटो चाहिँ यस्तो मस्त धुलो कि यहाँ हेर्नु न कस्तो भएको मेरो हालत पुरै खराब भएको कि धुलोले
ल्याएको छैन त मैले त अनि नो बिस्कुट नो मिठाई के हो तिम्रो नाम तिमीलाई दिने केही ल्याएको छैन मैले के खान्छु आज हाम्रो इन्ट्री गराउने ठाउँ रहेछ मैले लिमिट गरिसक्यो हामी चाहिँ यहाँनिर चाहिँ फोटो खिच्न बसेको अनि त्यहाँनिर चाहिँ इन्डियनहरू कि आफ्नो साधनमा खानाहरू ल्याएर मस्त खाइरहेको क्या अनि त्यही मैला गरेर छोड्छ कि सफा गरेर पनि छोड्दैन क्या अरू त अब के होइन है अब आफ्नो खाना ल्याएर खाना त पाइयो तर सरसफाइमा पनि ध्यान दिनु पर्छ नि त अनि खाना खान्छ अनि जस्तोको त्यस्तै छोडेर हिँडिदिन्छ कि पानी चाहिँ अहिले एकदम सुकिसक्यो रहेछ है पानी नपरेर होला कि अनि त्यहाँनिर चाहिँ एउटा दुइटा फोटोहरू खिच्यो हामी पनि मेन भनेको यो अहिलेको मौसम अलि कस्तो नराम्रो भयो क्या आजको मौसम अब कसरी भन्नु हौ कस्तो क्लियर नै छैन कि अब हिमाल त ल देखेन यहीँ नजिकैको यो हरियो रुखहरू पनि अलिक मजाले हरियो देखियोस् न मौसम नै क्लियर नभएर कस्तो अलि सोचे जस्तो चाहिँ भएन यस्तो डेन्जर मान्छेहरू यो जङ्गलमा आएर बस्ने कि सब हेर न सबै इन्डियनहरू छ कि हेर त पुरै त्यो जङ्गलभित्र टेन्ट लगाएर उनीहरूको खानाहरू खाएर अनि त्यत्तिकै बसिरहेको छ कि हाम्रो यो यहाँनिरको जङ्गल चाहिँ मलाई यस्तो दामी लाग्छ यार वाउ लुक एट दिस भ्यू वाउ भनेको त एकैछिनमा अफरोड आइदिएर यार कस्तो जाउ भइदिएर अरे कि पुरुक उफारिदियो त्यो पुलबाट पनि जान मिल्छ नि यार यहाँबाट पुलबाट पनि साधन लैजान्छ कि कस्तो देखिसक्यो गाइस यो यतातिरको बाटोहरूको चाहिँ मलाई जस्तो त्यो भिडियो बनाउनु मन छ अब अहिले त भ्याएन भोलि त होइन पर्सि फर्किनु बेला बनाउनु पर्ला हल्का अघि गर्मी भएर पसिना आइरहेको थियो पसिरहेको शरीरमा फेरि हावा पर्ने बित्तिकै कस्तो चिसो हुन्छ नि त वेलकम मुस्ताङ जिल्लामा हामीलाई स्वागत छ एक्सक्युज मी यस थ्याङ्क यू अब यहाँबाट चाहिँ साउबारी हेर्दै हिँड्दा पाइने भयो फाइनली मुस्ताङ जिल्लाभित्र छिर्यो गाइज अब जिल्लाभित्र कस्तो छ के छ तर स्याउबारी त हुँदै छैन त वेयर इज एप्पल्सको सिजन सकिसक्यो क्या यार भाइ बहिनीहरूले बाई गरिरहेको थियो जो अगाडिको ट्याक्सीबाट मैले भिडियो अन गरेछु सोचेर होला मैले फेरि ठ्याक्कै भिडियो अफ गरिदिरहेको क्या अघि सरी ल बहिनी ओहो
दामी छ कि यहाँनिर झरेर फोटो खिच्नु कस्तो दामी देखिन्छ अब हालत यस्तो छ फोटो खिच्ने मान्छे अगाडि सुइकेर गएछन् आफ्नो साइडको त यसरी खिच्नु परिरहेको यार ढुङ्गा के फुटाले भन्ने यसको भित्र त्यो शालिग्राम है के भन्नेवाला हुन्छ नि त हो त्यो ट्राई गरेर नि मैला हान्छु ल फुटाउँछु ल बल्ल सुन मामा दुख्यो भिडियो हल्का खिच्दिउँ न भनेर कस्तो डरलाग्दो याकहरू छ कि बाटोमा जमसममा हामी चाहिँ यो होटलमा बसेर अझै होटल भिजिट गराउँछु ल होटल लालीगुराँस यहाँ चाहिँ दुईजना एकजना चाहिँ दिदी हुनुहुन्छ अनि उहाँको मम्मी हुनुहुन्छ राम्रो छ एकदम सुनसान शान्त छ यहाँ चाहिँ यो रुमहरू छ यो चाहिँ हाम्रो This is our room. बसेको होटलको माथि छतमा चाहिँ यस्तो दामी भ्यू देखिन्छ कि कस्तो डेन्जर हावा लागेछ होला चिसो जाडो माइ गड त्यहाँ फेरि के लेखेको वेलकम दामी छ नि हाँसी दामी छ तर आज पुरानो केही देखेन कस्तो डेन्जर हावा लागेछ ओहो डेन्जर हावा लाग्यो ल हाम्रो अब भोक लागेर चाउचाउ खाइदिउँ त चिया खानुहोस् कि नाइ सोझो हामी चाहिँ यहाँ चाउचाउ हजुर तिनटैमा चिनी गरिदिनु कस्तो छ मलाई चाहिँ चाख्नु त म चाहिँ भर्खर नआएर चिया खानु लागेको चिया चाहिँ छतमा गएर खाइदिउँ भनेर कि कस्तो छ माथिको हालखबर यहाँ जाडो भयो नआएको भर्खर नआएको त टक्क
छतमा बसेर यो सिन हेर्दै चिया खाइदियो। नाइट भ्यू है यो चाहिँ हल्का हिँड्दिउँ भनेर कि यहाँनिर कति लेक साइड मात्र हिँड्ने त नि कतिले एक्स्ट्रा look at this lady बेस खाना है बेस खाना खाने यस जमसमबाट चाहिँ माथि मुक्तिनाथ जाँदै हो। दिस इज जमसम पहिला आउँदा त चेकिङ पनि थियो बाटोमा अहिले चाहिँ चेकिङ नरहेछ है बाटोमा उता मार्फा गाउँभन्दा अलिकति उतापट्टि चेकिङ मार्फा गाउँ कटेपछि हो कि मार्फा गाउँ नआउँदै कहाँनिर हो एक ठाउँमा चेकिङ हुन्थ्यो कि लाइसेन्स बुकहरू पनि अहिले चाहिँ त्यस्तो नरहेछ कि त्यस्तो भएन भने पनि जाउँ न त हाम्रो च्याङ्राहरू कागबेरी 9 किलोमिटर हाम्रो सेकेन्ड पोइन्ट यहाँबाट उता चाहिँ कागबेरी जान्छ यहाँबाट यता चाहिँ मुक्तिनाथ घोडा चढ्ने अरे जाने रहेछ सिडीभरि सबै घोडा चढेर जान्छ मन्दिर अब घोडा चढेर मन्दिर जानुहुन्न भन्छ उता मन्दिरमा सबै घोडा चढेर मन्दिर जाने के हो अब कसको कुरा पत्याउनु कसको कुरा नपत्याउनु I don't know। ल हामी चाहिँ यहाँ भर्खरै माथि मुक्तिनाथमा यहाँ पार्किङमा आयो कस्तो लागिरहेछ कस्तो लागिरहेछ बाटो कस्तो लाग्यो मजा आयो डर लाग्यो भाइ Why you scary? Are you scary?
हो कि के जाथ्यो हुन्छ अलिअलि रहेछ भाइ मैले त म देखेको कस्तो देखिन्छ ल अब हामी माथि उक्लिन्छौँ बाटोमा ब्यागमा चाहिँ फोटोको पनि लिने हो आई डोन्ट नो धेरै गाह्रो भयो छिर्यो है कस्तो छ रहेछ ल हर हर महादेव हर हर महादेव ल हामी चाहिँ उता फर्स्ट जाम कार्यक्रम चलिरहेको छ बाफ्रे कत्रो लाइन हो मन्दिरमा त कहाँ कहाँबाट आएको मान्छेहरू होला है यस्तो टुमच प्याक छ मन्दिर जाने पुरै लाइन छ यहीँ बाहिरबाट यता नाउनीको त्यस्तै प्याक छ डुब्ने ठाउँमा त्यस्तै प्याक छ यता फेरि कपडा राख्ने ठाउँमा त्यस्तै प्याक छ हामी चाहिँ अब पार्किङमा आएको अब चाहिँ घर जानु लाग्यो टु मच जाम छ पार्किङ धेरै मान्छेहरू पुरा इन्डियनहरू छ कि बेसी इन्डियनहरू छ कि यहाँभित्र चाहिँ यही हो सिन फोटो खिच्ने खाजा खाने रेस्ट गर्ने आराम गर्ने यहाँबाट चाहिँ तपाईँ कागजहरू देख्नु होला यस्तो अब छ साथीहरू वेलकम ब्याक भर्खरै यहाँ माथि मुक्तिनाथबाट झरेको यहाँ ठ्याक्क लागेको यस्तो डेन्जर के यस्तो टु मच हावा ओ माई गड बल्ल बल्ल गरेर आयो अब यो यता माथिको लेकमा पनि कस्तो छ हावा डेन्जर चलिरहेको के आज पानी परेन हिउँ पनि पऱ्यो खाइन्छु अरे के ढुक्का लेके त्यही हो कति टाढो छ 2-3 मिनट 2-3 मिनट भन्नुहुन्छ त यस्तो बेला डुम्बा लेख्दा झर्न डेन्जर हाइटमा होला माथि नै डाँडामा होला सोचिरहेको त झन् तल झरेर आउनु पर्ने छ त यो त ए डुम्बा ताल यहाँ लेखेको बल्ल मैले एउटा बोर्ड देखेँ कि यहाँ डुम्बा ताल लेखेको ब्रदर कतातिर हो नि लेक लेक कतातिर हो नि डुम्बा लेक ए थाहै नभएर के कस्तो बोल्दै नबोल्ने मान्छे
यो एउटा सोल्टी अनि आफ्नो गर्लफ्रेन्डको भिडियो बनाउँदै ठिक्क हो कि ओहो पुरै पिच्छा भन्ने जस्तो लागेको थियो त दामी रहेछ त बिच रोड त ओहो वाउ वाट अ पुल ओ ब्रिज त दामी छ त यार मम्मी यो अफरोडमा चाहिँ एकछिन हावा नलाइदो प्लिज हावा दाई वेट फर few minutes please I think we are very close to the lake. Pero todos lagi tirado. No. यति हेर्नको लागि मान्छे उहाँबाट यता आउनु पर्ने रहेछ कि फाइनली पार्किङ गर्ने ठाउँमा पुग्यो यही हो पानी पर्यो लान पाइन्छ उता स्कुटर लान पाउँदो रहेछ यार ल यही हो डुम्बा लेक भनेको यही हो दिस इज डुम्बा लेक यही रहेछ राम्रो छ त पानी नि पर्यो त फोटो पनि दामी आउँछ पानी परेपछि ल कस्तो लाग्यो डुम्बा लेक राम्रो मात्र ल अब हामी चाहिँ उता मुनि जान्छ ल डुम्बा लेक पनि आयो तर डेन्जर पानी पर्नु लाग्यो गाइस म भिजिसकेँ अब के गर्नु नि आजको बसाइ मार्फा गाउँमा अनि हामीले चाहिँ ड्रेसेस लगाएर भिडियोहरू फोटोहरू खिचिसक्यो हाम्रो चाहिँ पार्किङ यहाँ छ अनि हामी बसेको होटल चाहिँ यो हो राम्रो छ रुमहरू यसै हाम्रो मार्फा गाउँको नाइट भ्यू राम्रो छ नि है यहाँको भ्यू पनि Good morning from Marfa. एकदम मिठो बास्ना हो Look at this flower. Look at this view. तर कस्तो हिमाल नै ढाकेको के यो बादल लागेर यति भ्याना पनि यस्तो दिन्छ बादल लागेर चाहिँ हामी चाहिँ अहिले फर्किँदै हो 7:30 बजे त्यस्तै 7 कति बजीतिर हिँडेको थियो अहिले 8 बजे के अब पोखरा पुग्ने हो
हेलो, यत्रो लङ ट्राभल यत्रो दुःख पछि फाइनली बल्ल बल्ल घर पुग्यो। बिहान 7:30 बजीतिर हो कि त्यस्तो 7:30 8 बजी बेलातिर मार्फतबाट हिँडेको। अहिले यहाँ पुग्दा 2 बज्यो। भनेपछि बाटो त्यस्तो टाढा त होइन, तर ज्यान चाहिँ यस्तो डेन्जर ज्यान गइरहेको। जस्तो भयो नि घर पुग्यो। अनि अब सबैजनाले मलाई सब्सक्राइब गरिदिनु होला। अनि मेरो भिडियो हेर्नेहरूलाई चाहिँ थ्याङ्क यू सो मच। लाइक सब्सक्राइब अनि सेयर चाहिँ गरिदिनु होला सबैजनाले। थ्याङ्क यू फर वाचिङ। बाई बाई।